कृषि क्षेत्र नै देशको आर्थिक विकासको प्रमुख आधारशिला हो। कृषिको उत्पादनशीलतामाथि नै देशको अर्थतन्त्र अडिएको छ र कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रकै बाहुल्यता रहिआएको छ। कृषि विकासको विविध पक्षहरूमध्ये गुणस्तरीय बिउ उत्पादन पनि प्रमुख कार्यको रूपमा रहने गर्दछ। यसै विषयलाई हृदयङ्गम गर्दै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले विगत 2 दशकदेखि बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै आएको छ। उन्नत बिउ उत्पादनका लागि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गहुँ बालीको बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले समृद्ध नेपालका लागि समग्र कृषि विकासमा सघाउ पुर्याउने उद्देश्यका साथ बीज वृद्धि कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। यो कार्यक्रम अन्तर्गत बीज वृद्धि कृषकहरूलाई मूल बिउ उपलब्ध गराउने लगायत बिउ उत्पादनका लागि आवश्यक पर्ने सबै सेवाहरू कृषि प्राविधिकसँगको समन्वयमा कृषकलाई उपलब्ध गराउँदै आइरहेको छ। हाल कर्पोरेसनले बारा, पर्सा र चितवनमा बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रम अन्तर्गत कर्पोरेसनले जग्गाधनी किसानलाई स्रोत बिउ उपलब्ध गराई उन्नत बिउ उत्पादन प्रक्रियामा सरिक गराउँदै आएको छ। किसानको श्रम, सिप, बिउ, पुँजी लगानीका साथै साल ट्रेडिङको समन्वयमा प्राविधिक सहयोग, स्रोत बिउ व्यवस्थापन, खरिद एवं ढुवानी सुविधा सहितको खरिद सम्झौताका आधारमा उन्नत बिउ उत्पादन प्रक्रियालाई साल ट्रेडिङले वर्षेनी सञ्चालन गरिरहेको छ। 2 दशक अघि सुरु गरिएको यस कार्यक्रमले निरन्तरता पाउँदै आएको मात्रै नभई पछिल्ला वर्षहरूमा थप विस्तारित समेत हुँदै गइरहेको छ। मूल बिउ उत्पादनको लाइसेन्स लिएको कर्पोरेसनले आफूलाई पुग्ने बिउ आफै उत्पादन गर्ने नीति लिएको छ भने अपुग बिउ विभिन्न सरकारी कृषि केन्द्रबाट सङ्कलन गरेर बीज वृद्धि कार्यक्रम अन्तर्गत समेटिएका किसानहरूलाई वितरण गर्दै आएको छ। गुणस्तरीय उन्नत बिउको प्रयोगबाट बालीको उत्पादन 15 देखि 30% बढ्ने गरेको छ। कर्पोरेसनले यस कार्यक्रम अन्तर्गत किसानलाई बिउ उपलब्ध गराउनेदेखि लिएर किसानद्वारा उत्पादित बिउ सङ्कलन गर्नेसम्मको उत्पादन चक्रको सम्पूर्ण क्रियाकलापमा प्रत्यक्ष सहभागिता जनाउने गरेको छ। यस बीज वृद्धि कार्यक्रम अन्तर्गत बिउ उत्पादन कार्यका लागि कर्पोरेसनले जग्गाधनी वा किसानसँग अवधि किटान गरी सोही अनुरूप सम्झौता गरी गराई कृषकलाई कार्यक्रममा सहभागी गराउँदछ। सम्झौता पश्चात गहुँ खेती गर्ने मौसम सुरु हुनु अगावै क्षेत्रफलका आधारमा किसानलाई कर्पोरेसन स्वयंले स्रोत बिउ उपलब्ध गराउने गर्दछ र सर्टिफिकेसन भएको गहुँ मात्रै कर्पोरेसनले बजारमा पठाउने गरेको छ। बिउ गुणस्तर मापन केन्द्रबाट बिउको गुणस्तर परीक्षण गरेर मात्रै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले उन्नत बिउ कृषकहरूलाई उपलब्ध गराउँछ। बीज वृद्धि कार्यक्रमको सुरुवात चरणदेखि बिउ तयार गर्दासम्म कर्पोरेसनले बिउ विज्ञको सहयोग तथा समन्वयमा कृषकहरूलाई प्राविधिक परामर्श उपलब्ध गराउने गर्दछ। मूलत परामर्शका विषयमा बिउको गुणस्तर, जात, मात्रा, मलखाद, गोडमेल, सिँचाइ, बेजात अलग्याउने, काट्ने चुट्ने तथा भण्डारण गर्ने आदि पर्दछन्। बीज वृद्धि कार्यक्रम अन्तर्गत उत्पादन प्रक्रियाको श्रृङ्खला चलिरहँदा कम्तीमा 4 चरण फिल्ड निरीक्षण गर्न साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट कृषि प्राविधिक खटाइने गरिन्छ। बिउ उत्पादन प्रक्रियाबाट उत्पादन भएको फसललाई कटान गरी गहुँ सफा गरिसकेपछि कर्पोरेसनले किसानहरूलाई बाइब्याक ग्यारेन्टीको सुविधासहित खलियानबाट नै उक्त गहुँको बाली उठाउने गर्दछ। यसका लागि कर्पोरेसनले किसानलाई बोरा समेत उपलब्ध गराई साधनको सुविधासहित ढुवानीको जिम्मेवारी स्वयंले वहन गर्ने गर्दछ। यसरी कर्पोरेसनले उन्नत बिउ उत्पादनको प्रक्रियामा किसान सँगसँगै उत्पादन सामग्रीप्रति चासो, चिन्ता र जिम्मेवारीलाई कार्यान्वयन गर्दै किसानको सहयोगीको समेत भूमिका निर्वाह गर्दछ। यस व्यवस्थाका कारण एकातर्फ किसानहरूलाई उत्पादन प्रक्रिया र ढुवानीमा सहजता मिलेको छ भने अर्कोतर्फ तुलनात्मक रूपमा अघि पछि भन्दा 15 देखि 30% अधिक परिमाणमा उत्पादनमा वृद्धि हुने र प्रचलित बजार मूल्यभन्दा 14% बढी मूल्यमा खरिद गरिने हुँदा कृषकहरू प्रत्यक्ष लाभान्वित भएका छन्। यसरी साल ट्रेडिङले किसानहरूलाई बीज वृद्धि कार्यक्रममा समेट्दै प्राविधिक परामर्शसहित उनीहरूलाई बजार खोज्ने झन्झटबाट समेत मुक्ति दिलाएको छ। यसले गर्दा कृषकहरू उन्नत प्रविधितर्फ आकर्षित हुँदै गएको र बिउको उपलब्धता पनि सहज हुँदै गएको देखिन्छ।
यिनी हुन् पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 30 स्थित सोलखपुर निवासी धनञ्जय पञ्जियार। त्यसो त लामो समय सरकारी सेवामा कृषि प्राविधिकको हैसियतले उच्च तहमा रहेर काम गरेका उनीसँग बिउ गुणस्तर नियन्त्रण केन्द्रमा 17-18 वर्षसम्म काम गरेको अनुभव छ। सेवाबाट अवकाश लिएसँगै उनले कृषि कर्मलाई आफ्नो मुख्य पेसा बनाउँदै आएका छन्। उनलाई कृषि पेसामा लाग्न साल ट्रेडिङद्वारा सञ्चालित बीज वृद्धि कार्यक्रमले थप आकर्षित तुल्याएको हो। मेरो नाम धनञ्जय पञ्जियार, मेरो घर वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31 सोलखपुर पर्सा जिल्लामा पर्दछ र म यो कृषिमै रिटायर एउटा व्यक्ति हुँ, जुन चाहिँ म खास गरेर म सिडमै मेरो बिउकै सिलसिलामा बिउको क्वालिटी कन्ट्रोल गर्ने, गुणस्तर नियन्त्रण गर्ने कामहरूमा मेरो आफ्नो करिब 17-18 वर्षको जागिर अवधिमा मेरो योगदान छ सिडमा। पञ्जियारले सोलखपुर क्षेत्रमा रहेको आफ्नो 2 हेक्टर क्षेत्रफल जग्गामा गहुँको उन्नत बीज वृद्धि खेती गरेका छन्। सुधारिएको बिउ भन्छ, उन्नत बिउ भनौँ, लगाइसकेपछि किसानले बोनसको रूपमा 15 देखि 20% मजाले चाहिँ उत्पादन बढाउन सक्छ। अरू इनपुट्स नदिएको खण्डमा भए तापनि उन्नत बिउको प्रयोगले गर्दाखेरि मात्र। त्यस कारणले यो अब साल्टेनले जुन गरेको छ यो बिउ वृद्धिको कार्यक्रमहरू र एकचोटि बिउ वृद्धि कार्यक्रम कुनै स्रोत बिउ दियो भन्दाखेरि त्यो चाहिँ कम्तीमा त्यो बिउ चाहिँ स्रोत बिउको रूपमा चाहिँ 3 वर्ष 4 वर्ष मजाले हामी काम लिन सक्छौँ। अब स्रोत बिउबाट हामीले 3-4 वर्षको उत्पादन लिइसकेपछि लास्टमा गएर हामीले त्यसलाई उन्नत बिउ बनाउँछौँ, सुधारिएको बिउ भन्छौँ। उन्नत जात नै हो, नेपाल सरकारले गरेको चाहिँ उन्नत जातकै भेराइटीहरू हुन्छ। तर त्यो कमर्सियल चाहे खाद्यान्नको रूपमा खेतमा किसानहरूले बिक्री वितरण गरेपछि त्यो लगाउँदाखेरि पनि त्यो सुधारिएको बिउ भएको हुनाले एटोमेटिकली चाहिँ त्यसले पनि किसानको आय आर्जनमा सघाउ पुर्याउँछ। कृषि प्राविधिक पञ्जियार गहुँ बिउ उत्पादन गर्न खायन गहुँ उत्पादन गर्न भन्दा बढी मेहनत गर्नुपर्ने बताउँछन्। खायन उत्पादन गर्नको लागिमा त्यति टेक्निकली ध्यान दिनु पर्दैन। त्यो लगाइदिएपछि मल खादालेपछि टाइममा सिँचाइ दिएपछि त्यसको प्रक्रिया पुग्छ। तर मूल बिउ उत्पादन गर्दाखेरि अथवा बिउ उत्पादन गर्दाखेरि के हुन्छ भन्दाखेरि लगाएदेखि नकाटुन्जेलसम्म प्राविधिकहरूको भिजिट पटक पटक भइराख्नु पर्ने हुन्छ। त अब त्यो लगाउँदाखेरि के हुन्छ भन्दाखेरि उपयुक्त टाइममा लगाउनु पर्ने हुन्छ। यो बिउ उत्पादनको लागि यो मूल बिउ के अरे मेन लगाउने सिजन के छ भन्दाखेरि गहुँको कि कार्तिक 15 गतेदेखि मङ्सिर 15 गते भित्र चाहिँ हामीले लगाइसक्नुपर्छ। त त्यो अवधिभित्र लगाएको खण्डमा चाहिँ हामीले जुन प्रति हेक्टर जुन बिउको दर छ त्यो दर चाहिँ हामीले त्यही कायम गर्नुपर्ने हुन्छ। त्यसमा घटाउनु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन। जसरी प्रति हेक्टर चाहिँ 120 केजी बिउको सिफारिस गरिएको छ कि यो नारको फार्म केन्द्रबाट अथवा चाहिँ माने यसको नेपाल सरकारकै फार्म केन्द्रबाट सिफारिस गरेको दर 120 केजी प्रति हेक्टर हामी एप्लाई गर्छौँ। त्यसमा इनकेस हामीसँग माटो बलौटे अवस्थामा छ भन्दाखेरि त्यसमा चाहिँ हामीले पटक हेरेर खेतको अवस्था सिँचाइ दिइराख्नुपर्छ। तर बलौटे छैन भन्दाखेरि दोस्रो सिँचाइ दिइसकेपछि हाम्रो चाहिँ प्रक्रिया सकिन्छ। भौतिक शुद्धता कायम गर्नको लागि त्यो चाहिँ अवस्था त्यो हामी त्यो फिल्डमा निरीक्षण गरेर मात्रै हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ अथवा प्योर सिड निकाल्न सक्छौँ। साल ट्रेडिङबाट प्रजनन बिउ लगाउँदै मूल बिउ उत्पादन प्रक्रियासम्म जोडिँदा साल ट्रेडिङबाट प्राप्त हुने सुविधाले निकै सहज भएको र फाइदा पुगेको उनको बुझाइ एवं अनुभव छ। जग्गा 2 हेक्टर हो यहाँको 3 बिघामा। यो भेराइटीको चाहिँ सोर्स सिड बढी नपाएको हुनाले जम्मा 2 हेक्टर पाइयो, 2 हेक्टर लगाइएको छ र यसको उत्पादन चाहिँ कम्तीमा पनि हामीले सरदर 3 टनभन्दा बढी लिन सक्छौँ। 3 टनभन्दा कमी हुँदैन, 3 टन प्लसै हुन्छ है। तर हरारको अनुमान एभरेज चाहिँ 3 टन राखौँ प्रति हेक्टर है यो उसको उत्पादन। त यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि घरको गहुँको बिउ लगाउँदा र यो फार्मको सुधारिएको बिउहरू लगाउँदा स्रोत बिउ लगाउँदाखेरि दुगुनाको फरक पर्न जान्छ। प्रति हेक्टर चाहिँ 1500 केजी फल्ने ठाउँमा हामीले 300 केजी 3000 केजी फलायौँ। त्यस कारणले त्यो दृष्टिकोणले पनि यो सुधारिएको बिउमा यो फाइदा छ। र अहिले पनि भनौँ न यो खेतमा यो बिउ मलाई दिनुभयो भनेर भन्न आउँछ किसानहरू। एक त म खुद आफै पनि सिड क्वालिटी कन्ट्रोल सेन्टरमा अन्तर्गतको चाहिँ क्षेत्रीय बिउ प्रयोगशालामा काम गरिसकेको हुनाले यसको प्राविधिक आफै पनि छ मसँग। र प्लस के छ भन्दाखेरि पटक पटक उहाँहरू बेला बेलामा साल ट्रेडिङ कर्पोरेसनको पनि प्राविधिकहरू
त्यहाँका चाहिँ नि साथीहरू कर्मचारी साथीहरू आएर चाहिँ पटक पटक निरीक्षण गरिराख्नुहुन्छ। यो अवधिमा कमसेकम 2 पटक गर्नुहुन्छ उहाँहरू एउटा बालीमा। किनभने यही मात्र किसान होइन, म मात्र किसान होइन, अरू पनि किसानहरू छन्, त्यस कारणले त्यो अरू पुग्नुपर्ने हुन्छ। त एटलिस्ट एउटा खेतमा चाहिँ एउटा किसानको खेतमा 2 पल्ट सिजनमा जानै पर्ने हुन्छ। र अरू बेला नभए पनि जब बिउको कलेक्सन गर्ने बेला हुन्छ नि त्यो बेला त पुगेकै हुन्छ। प्राविधिक पुगिसकेपछि डाइरेक्सन दिन्छ होइन, निर्देशन दिन्छ यसरी नमिसाउँ, अनि त्यसमा पनि क्वालिटी कन्ट्रोलमा अलिकति सघाउ पुग्छ त्यो बेला पनि। साल ट्रेडिङले बिउको प्रबन्ध गरिदिने, कृषि प्राविधिक सेवा उपलब्ध गराइदिने, बजार मूल्यभन्दा बढी भाउ प्राप्त हुने तथा खेतबाट सोझै ढुवानी सहुलियतसहित बाइब्याक ग्यारेन्टीको सुविधा र गुणस्तरको आधारमा प्रोत्साहन स्वरूप प्रिमियम उपलब्ध गराउने हुँदा यस कार्यक्रम किसानको हितमा रहेको उनको भनाइ छ। एक त सुरुमा बजार भाउभन्दा 5 रुपियाँ बढी दिने, दोस्रो कुरो चाहिँ नि बाई प्रोडक्ट फिर्ता आयो, अनि क्वालिटीको टेस्ट सिड क्वालिटीको टेस्टको आधारमा तपाईँको उसले बोनस पायो। बोनस भन्दाखेरि प्रिमियम भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ एकदम किसानको लागि एकदम गहन फाइदा हो त्यो कुरो। अब सबै त होइन, तर केही व्यक्ति बिउ उत्पादन गर्ने इन्ट्रेस्ट चाहिँ देखाउनुहुन्छ उहाँहरू प्रिमियमले गर्दाखेरि। गहुँको बोरा फिल्ड मिल उहाँको सम्बन्धित प्राविधिकले लगेर चाहिँ पुर्याउँछ, त्यसपछि प्याकिङ गराएर चाहिँ आफ्नो ट्रकमा लादेर लैजानुहुन्छ र त्यो बजार भाउभन्दा पनि 5 रुपियाँ बढी पायो एटलिस्ट, र त्यसपछि बाई प्रोडक्ट फिर्ता आयो उसको, अनि त्यसपछि प्रिमियम उसको बोनस। यस्तै यिनी हुन् वीरगञ्ज महानगरपालिकाभित्रका अर्का कृषक धनी मोहन पन्जियार। विगत केही वर्षदेखि साल ट्रेडिङको बीज वृद्धि कार्यक्रममा जोडिएका उनले 2077 अर्थात् गएको सिजनमा मात्रै 1 हेक्टर क्षेत्रफलमा NL 971 जातको स्रोत बिउ लगाएर मनग्गे आम्दानी गर्न सफल भएका छन्। साल ट्रेडिङबाट प्राप्त बिउबाट बढी गाँज लाग्ने हुँदा फसल पनि धेरै नै उत्पादन हुँदै आएकाले राम्रो फाइदा भइरहेको पन्जियार बताउँछन्। साल ट्रेडिङबाट हामी चाहिँ बिउ पाएछौँ नयाँ चाहिँ अब यो 971 को यो चाहिँ अब बढी चाहिँ सबभन्दा यो चाहिँ बढी चाहिँ यसमा गाँज आउँछ के, अब बिहान पनि धेरै दिन्छ यसमा। हामीले चाहिँ अब मान्नु न एउटा बोटमा 14वटा गाँज आएछ यसमा, जति छ नि अब साल ट्रेडिङबाट चाहिँ हामीहरू बिउ पाएछौँ नि 971 को, यो चाहिँ अब यसमा 14वटा, अरू चाहिँ गाउँमा त्यस्तो पाइँदैन। अब जति चाहिँ हामीहरू उत्पादन गर्छौँ नि अब साल ट्रेडिङले अब उहाँ चाहिँ अब लिनुहुन्छ बजार भाउभन्दा अलिकति बिउ वृद्धिको लागि अलिक 2-4 पैसा थपेर लिनुहुन्छ। जति चाहिँ हाम्रो मान्नु न अब 3000 को छ भने उहाँ चाहिँ 3200-3500 को लिनुहुन्छ। यो चाहिँ बेच्नमा हामीहरूले केही अप्ठ्यारो छैन। साल ट्रेडिङमा अब माने उहाँ चाहिँ अब गाडी पठाउनुहुन्छ, बजार खोज्नु पर्दैन। साल ट्रेडिङले खटाएका कृषि प्राविधिकले कुन बिउ लगाउने, कसरी र कति लगाउने, मल तथा विषादी कसरी र कति हाल्ने भन्ने बारे प्राविधिकबाट थाहा पाइने हुँदा साल ट्रेडिङसँग मिलेर कृषि कर्म गर्न सहज बनेको उनको ठम्याइ छ। त्यसो त अर्को वर्ष थप 10 देखि 12 बिघा जमिनमा गहुँको बिउ खेती गर्ने मनसाय रहेको उनले बताए। यो चाहिँ हाम्रो चाहिँ जे जति छ नि हाम्रो यो 971 को बिउ यो एकदम राम्रो छ। अब यसमा के छ कि अलिकति राम्रो फल्या पनि छ, राम्रो हेरिराख्नु भएको छ। यसलाई चाहिँ अब अरू थुप्रै किसानमा लगायो भने नि सबैलाई राम्रो हुन्छ। यस्तै यिनी हुन् पर्सा जिल्ला सखुवा पर्सौनी गाउँपालिका स्थित घुसकपुरका बासिन्दा सत्यनारायण। विगत 5 वर्ष यता साल ट्रेडिङको बीज वृद्धि कार्यक्रममा जोडिएका उनले विक्रम सम्वत 2077 मा मात्रै 2.65 हेक्टर क्षेत्रफलमा विजय जातको गहुँको प्रजनन बिउ लगाएका थिए। कर्पोरेसनबाट प्राप्त सुविधाका कारण निकै राम्रो उत्पादन गर्न सकेको उनको कथन छ। पहिला हामी चाहिँ यहाँ चाहिँ हामी घरैया गहुँ हामी लगाउँथे। त्यसपछि हाम्रो चाहिँ 5 वर्ष अगाडि चाहिँ हामी साल ट्रेडिङबाट हाम्रो सर चाहिँ सम्पर्कमा आउनुभयो। त्यसपछि हामी चाहिँ बीज वृद्धि कार्यक्रम मार्फत हामी बिउ ल्याएर प्रजनन के अरे प्रमाणित बिउ, विजय प्रमाणित, एनल प्रमाणित बिउ हामी यहाँ हामी चाहिँ लगाउन थाले। त्यसपछि हाम्रो घरैया भन्दा चाहिँ हामी मानौँ न कि 1.5 गुणा 2 गुणा हामी बढी उत्पादन हाम्रो यहाँ बीज वृद्धि कार्यक्रमले हामीलाई देखायो, दियो। आगामी वर्ष पनि ढुक्कले काम गर्न पाइने भएसँगै उनले खुसी व्यक्त गरेका छन्। साल ट्रेडिङबाट सरहरू आउनुहुन्छ, प्राविधिक रूपमा हामीलाई सिकाउनुहुन्छ। सिकाउने क्रममा गोडमेल गर्ने,
रगिङ गर्ने मल हाल्ने तरिका सरहरू सिकाउनुहुन्छ। साल ट्रेडिङ सरले यति सल्लाह दिएपछि अर्को वर्ष पनि हामीलाई काम गर्न ढुक्क छ। अर्को वर्ष पनि हामी काम गर्न एकदम तयारी छु र यसमा ढुक्क छ, हामी काम गर्छु अर्को वर्ष। यस कार्यक्रमलाई धेरैभन्दा धेरै किसानसम्म पुर्याउन सके किसानहरूलाई फाइदा पुग्ने उनको ठम्याइ छ। पछि देशलाई पनि फाइदा हुन्छ र हामी किसानलाई पनि फाइदा हुन्छ। साल ट्रेडिङ कर्पोरेसनले बीजवृद्धि कार्यक्रममा समेटिएका मेहनती किसानबाट उत्पादित कच्चा गहुँको बिउलाई उचित मूल्य तिरेर खरिद गरी ढुवानी साधन मार्फत उद्योगमा ल्याएर भण्डारण गर्ने गर्दछ। खलिहानबाट उठाएर ल्याइने हुँदा उक्त गहुँ सिधै भण्डारणका लागि योग्य मानिँदैन। त्यसकारण गहुँलाई सफाई गर्नु वा छान्नु पर्ने हुन्छ, जसका लागि साल ट्रेडिङले अत्याधुनिक मेसिनको सहायतामा उच्च गुणस्तरयुक्त बिउको उच्च प्रविधिबाटै प्रशोधन गर्दै आएको छ। प्रशोधनको प्रक्रियामा स्वचालित अत्याधुनिक विभिन्न यन्त्रको प्रयोग गरी चरणबद्ध रूपमा गहुँको बिउलाई प्रशोधन गर्ने गरिन्छ। एकै नासका दानायुक्त बिउ उत्पादन गर्न सक्ने उच्च क्षमता राख्ने यन्त्र प्रविधिसहितको कुल 6 सेट प्लान्ट साल ट्रेडिङको गहुँ प्रशोधन उद्योग हेटौडामा जडान गरिएको छ, जसको प्रयोग गहुँमा मिसिएका अन्य पदार्थ एवं मिसावटलाई छुट्याउने, विभिन्न साइजका गहुँलाई अलग अलग मेसिनमा छान्ने, पोलिस गर्ने, गहुँमा ढुसीनाशक विषादी हाल्ने, प्याकिङ गर्ने कार्य हुने गर्दछ। गहुँको बिउ उत्पादनका लागि विभिन्न चरणमा विभिन्न मेकानिकल प्रक्रियाहरू हुने गर्दछन्। प्रशोधन प्रक्रियामा अत्याधुनिक मेसिनहरूको प्रयोग हुने गर्दछ। बिउ बिजन प्रशोधन कार्यका लागि प्ली क्लिनर, ग्रेडर, इन्डेन्टेड सिलिन्डर, ग्राभिटी सेपरेटर, स्लरी ट्रिटर, हेक्सागोनल सीड बेन्डिङ ड्रम र प्याकिङ मेसिनहरूको प्रयोग गरिन्छ। प्री क्लिनर कर्पोरेसनको गोदाममा किसानहरूको गहुँ प्री क्लिनिङको लागि प्राप्त भए पश्चात हरेक ट्रकहरू तौल पुलमा लोडसहित र लोड रहित ओजन गरी खुद तौल निर्धारण गरिन्छ। यो नै किसानबाट प्राप्त परिमाण हो र प्री क्लिनिङ गरे पश्चात प्राप्त हुने सफा गहुँ कर्पोरेसनले खरिद गर्दछ। यसमा प्राप्त हुने उपउत्पादन अर्थात् बाई प्रडक्ट किसानको नै हुने भएकाले सम्बन्धित किसानलाई नै उक्त सामान बुझाइने वा जिम्मा लगाइने गरिन्छ। यो कार्य वैशाख ज्येष्ठ महिनामा सम्पन्न गरिन्छ। सबै गहुँ वैज्ञानिक तरिकाले सुरक्षित भण्डारण गरिन्छ। ग्रेडर मेसिनले कर्पोरेसनले किसानहरूसँग खरिद गरी भण्डारण गरिराखेको बिउको गहुँ र कर्पोरेसन स्वयंले गरेको प्रजनन बिउको बाली लगाई उत्पादन गरेको मूल बिउ समेतलाई गहुँको दानाको घनत्व र दानाको साइजको आधारमा छुट्याउँछ। थप सफाई गर्ने कामसँगै घनत्व कम भएका र अत्यधिकका साथै ठूला आकारका दाना छुट्याउँछ। यसरी छुट्टिएका, काटिएका र टुक्रिएका दानाहरूलाई उपउत्पादन भनिन्छ। इन्टेन्डेड सिलिन्डर ग्रेडर मेसिनले प्रशोधन गरेको गहुँको बिउ यस मेसिनमा आइपुगे पश्चात गहुँको बिउको निर्धारित आकारका सग्लो दानाहरू मात्र छानिएर निस्कन्छ भने यो कार्य हुँदा यस मेसिनले बिउका लागि अनुपयुक्त साइजका, बेजातका र काटिएर टुक्रिएका दानाहरू छुट्याउँदछ। यसलाई पनि उपउत्पादन भनिन्छ। ग्राभिटी सेपरेटर इन्डेन्टेड सिलिन्डरले उत्पादन गरेको गहुँको बिउ यस मेसिनमा प्राप्त भए पश्चात गहुँको दानाको घनत्व र ओजन तथा काटिएको टुक्रा परेको गहुँ छुट्टिन्छ। यसरी बिउ गहुँको भौतिक शुद्धता कायम गर्ने कार्य गरिन्छ। काटिएको, टुक्रिएको र बेसाइजको दानालाई उपउत्पादन भनिन्छ। स्लरी ट्रिटर माथि उल्लेखित विभिन्न किसिमका मेसिनहरूको प्रयोग गरी बिउको भौतिक शुद्धता कायम गरे पश्चात ढुसीनाशक विषादीले उपचार गरिन्छ। हेक्सागोनल सीड ब्लेन्डिङ ड्रम ढुसीनाशक विषादीले उपचार गरे पश्चात उक्त बिउको गहुँ यस मेसिनमा आइपुग्छ। यस मेसिनमा आएको बिउको गहुँलाई तातो हावाले सुक्खा गरी बाहिरी तहको जलांशको मात्रा हटाउने र बिउमा हालिएको ढुसीनाशक विषादीलाई थप मिश्रण हुन सहयोग गर्दछ। प्याकिङ उपरोक्त सम्पूर्ण कार्य सम्पादन पश्चात उक्त बिउलाई 40 केजी क्षमताको जुट ब्यागमा प्याकिङ गरिन्छ। यस क्रममा बिउ उत्पादन र खायन उत्पादनका लागि क्रमशः सेतो र पहेँलो ट्याग लगाइने गरिन्छ। त्यस पश्चात परिमाण निश्चित गर्ने, लेबलिङ गर्ने तथा परीक्षणका लागि केही अंश सानो प्लास्टिकको झोलामा राख्ने गरिन्छ। यसरी बोराका प्याक भएको गहुँको बिउलाई स्टकिङ गरेर राखिन्छ। कच्चा गहुँलाई यसरी विभिन्न अत्याधुनिक मेसिनको सहायतामा प्रशोधन गरी अन्तिम रूप दिँदासम्म कृषि प्राविधिकको प्रत्यक्ष रेखदेख पुर्याइएको हुन्छ र स्वचालित प्रविधि तथा उपकरणहरूको अधिकतम उपयोग भएको हुन्छ। प्राविधिक पक्षलाई विशेष ध्यान दिइएको कारणले पनि साल ट्रेडिङद्वारा उत्पादित गहुँको बिउ
फसल उत्पादनका लागि निकै लाभदायी रहने गरेको छ। प्रशोधित गहुँको बिउलाई स्टकिङ गरेर राख्ने कामसँगै कर्पोरेसनले नेपाल सरकारको बिउ गुणस्तर नियन्त्रण केन्द्र मातहतका ल्याबबाट उक्त बिउको परीक्षण र प्रमाणीकरण गराउँदछ। कर्पोरेसनबाट उत्पादित स्रोत बिउहरू पुनः कृषकसम्म पुग्ने गर्दछ। यसरी गहुँको स्रोत बिउबाट उन्नत बिउ उत्पादन गर्ने चक्रीय बिउ उत्पादन प्रक्रिया विगत 2 दशकदेखि निरन्तर चल्दै आएको छ, जसको प्रमुख हिस्सेदारमा साल ट्रेडिङ र बीज वृद्धिमा सहभागी किसान रहँदै आएका छन्। 2077 साल अर्थात् गएको सिजनमा मात्रै साल ट्रेडिङ कर्पोरेसनले सरदर 1000 मेट्रिक टन बिउ सङ्कलन गर्ने लक्ष्यसहित बारा, पर्सा र चितवनमा बीज वृद्धि कार्यक्रममा सहभागिता वृद्धि गराउन त्यहाँका केही स्थानीय जग्गाधनी किसानहरूलाई समेटेको थियो, जस अन्तर्गत कर्पोरेसनले 400 हेक्टर क्षेत्रफलका लागि स्रोत बिउ उपलब्ध गराउँदै उन्नत बिउ उत्पादन गर्न निशुल्क प्राविधिक परामर्श सेवा सहितका अन्य सुविधा उपलब्ध गराएको थियो। परिणामस्वरूप कर्पोरेसनले 2077 मा आफ्नो लक्ष्य अनुरूप 1000 मेट्रिक टन गहुँ बिउ सङ्कलन गर्न सफल भएको छ। यस वर्ष उत्पादित 1000 मेट्रिक टन गहुँको उन्नत बिउबाट अर्को सिजन 11250 हेक्टर क्षेत्रफलमा बिउ उत्पादन गर्न सकिनेछ। साथै उक्त बिउबाट करिब 28000 मेट्रिक टन गहुँ उत्पादन हुने आकलन गर्न सकिन्छ। कर्पोरेसनले उक्त प्रतिफल हासिल गर्नका लागि गहुँको बिउ उत्पादन प्रक्रियामा थप किसानहरूसँग लीज सम्झौता गरेको छ। कर्पोरेसनले एवं रीतले आगामी वर्षमा बीज वृद्धि कार्यक्रम अन्तर्गत अझ धेरै किसानहरू र उत्पादनका लागि आवश्यक क्षेत्रफललाई समेट्ने योजना लिएर अगाडि बढेको छ।